एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाङ्गी सकेन्द्र ताजपुरिया भूमिका भट्टराई त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल चारले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। रेडियो सेटमा 89.1 मेगाहर्ज अनलाइनमा हाम्रो पात्र एप्लिकेसन त्यसै गरी नेपाली पात्र एप्लिकेसनबाट तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ। यो त भयो कार्यक्रम सम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा हामीले यसपालिको कार्यक्रममा वडाका विभिन्न पछिल्ला गतिविधि र तत्काल हुने कार्यक्रम तथा योजनाको विषयका विषयवस्तुहरूलाई समेटेका छौँ। वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले वडाका विभिन्न गतिविधि तथा कार्यक्रमको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। सुरुमा कमल गाउँपालिकाको हिउँदे अधिवेशनबाट वडा नम्बर 4 को सुकुम्बासी बस्तीको बाटो इन्टरलक लगाउनका निमित्त बजेट प्राप्त भएको छ। साँघुरो बाटो भए पनि सुकुम्बासी बस्तीलाई व्यवस्थित गराउने कार्य अगाडि बढाउने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल चारका वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई, यसपालिको हिउँदे अधिवेशनमा हामीले पालिका मार्फत चाहिँ पहिलेदेखि हामीले जोड गर्दै थियौँ। हामीले सबैभन्दा पहिला भनेको एकदमै तल्लो स्तरमा हेरेर योजना बनाउनु पर्नेमा हामीले चाहिँ पहुँचको आधारमा योजना बनाउँथ्यौँ। तर हामीले मूल्य हेर्दै जाँदा मूल्याङ्कन गर्दाखेरि हामीले सबैभन्दा तल्लो स्टेप कहाँ हो त भन्दाखेरि जुन ठाउँमा चाहिँ बस्ती पनि अत्यन्त बाक्लो छ, जमिन साह्रै थोरै हो, दुई चार घरमा घर बनाएका छन् र त्यस्तो अवस्थाको भएको क्षेत्रहरू हामीले पहिचान गरेर यसपालिको योजनामा चाहिँ यही वडा कार्यालयदेखि नजिकैको चाहिँ अब भूमिहीन भन्नुपर्छ, थोरै जमिनमा बसेका छन्। बाटा पुरानो चाहिँ बाटाको नक्सा हो, त्यसमा बसेका बस्तीहरूको चाहिँ बाटोको अवस्था अत्यन्त जीर्ण र घरको व्यवस्था पनि तयार नभएको र टिनको छाना तयार लगाइदिएको थियो। र यसपालि चाहिँ हामीले बाटामा चाहिँ साइडमा चाहिँ प्लम उठाएर बिचको सानो ट्र्याक 5-6 फुटसम्मको हुन्छ त्यो बाटोमा चाहिँ इन्टरलक ब्लक लगाउनुपर्छ भन्ने योजनाका साथ हामीले त्यो बस्तीलाई सम्बोधन गर्ने प्रयत्न गरेका छौँ र त्यसको लागि चाहिँ हामीले छिटै योजनाहरू सञ्चालन गर्छौँ र त्यसलाई यसैपालि सकियो भने ठिकै छ, सकिएन भने क्रमागतमा अर्को साल चाहिँ सक्ने गरी हामीले 8 लाख रुपियाँ विनियोजित गरेर त्यसलाई हामीले इन्टरलक टाली लगाउने योजना अगाडि बढाएका छौँ र त्यसो गर्दा चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गरेको हामीले देख्यौँ र उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ त्यो बाटो अलिक विकराल बर्खाको बेला हिँड्न पनि नसकिने उँभोदेखि बाढी आउँदा 2-3 ठाउँमा हुम पाइप राखेर त्यो हिलाम्बे भएको अवस्थाबाट चाहिँ अब साँच्चै बस्तीमा विकास हुँदो रहेछ है हुने रहेछ हामीसम्म पनि योजना आइपुग्ने रहेछ भन्ने खालको त्यो समुदायले चाहिँ महसुस गर्छ भन्ने हिसाबले त्यो बजेटको व्यवस्था पनि गरेका छौँ। अहिलेसम्मको हामीको अभ्यास हामीले देखे अनुसार चाहिँ के हुँदो रहेछ भने जो तल्लो स्तरमा छ गरिब परिवारको बस्ती छ त्यो त्यसमा चाहिँ आफ्ना आवश्यकताहरू पनि सम्बन्धित निकायमा गएर हाम्रो यस्तो समस्या छ भन्न बोल्न नसक्ने अवस्था देखिन्छ र यसलाई हामीले आफै महसुस गरेर कमसेकम 25-30 घर जति अहिले छन् 30 घर जतिको एरियालाई चाहिँ 160 मिटर जतिको बाटो छ त्यसलाई चाहिँ हामीले उहाँहरूको चाहिँ घर अगाडि कसम अरूको भन्दा पनि राम्रो हाम्रो पनि बनाउँदो रहेछ हामीमा पनि विकास आउँदो रहेछ र निमुखा जनताहरूकोमा पनि विकास चाहिँ जनप्रतिनिधिहरूले देख्दा रहेछन् भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ अनुभूति होस् भन्ने हिसाबले पनि हामीले यो बजेटको व्यवस्थापन गरेका हौँ र यो व्यवस्थापन गरिसकेपछि त्यो ठाउँको लागि चाहिँ अब धेरै हिलामे नहुने झिँगा मच्छरबाट पनि मुक्त हुने हेर्दा सफा चट देखिने र उहाँहरूलाई पनि यो कुरो चाहिँ हामी हाम्रो छेउमा पनि हामीले सफा सुग्घर गर्नुपर्दो रहेछ र जनप्रतिनिधिहरूले हामीलाई पनि केही न केही हेर्दा रहेछन् भन्ने खालको चाहिँ उहाँहरूको सोच आउँछ र उहाँहरूको आर्थिक स्थितिमा पनि परिवर्तन आउनुपर्छ किनभने
उहाँहरुको चाहिँ विभिन्न खालका रोग कीटाणु कीटाणुहरुले सार्ने हुन्छ त्यो सार्नेबाट उहाँहरु मुक्त हुनुभयो भने कमसेकम औषधि उपचारको पैसा पनि बच्ने हुन्छ र उहाँहरुमा उहाँहरुलाई चेतना पनि हुने त्यसले गर्दा फेरि यो कार्यक्रम अत्यन्त जरुरी थियो र त्यसको लागि चाहिँ अहिले गजेटको व्यवस्थापन गरेका छौं र यो छिटै कार्यान्वयन हुने पक्षमा छ कमल गाउँपालिका वडा नम्बर 4 मा झोलमल तयारी अवस्थामा राखिएको छ कृषकहरूलाई चाँडै नै वितरण गर्ने तयारी भइरहेको वडा अध्यक्ष ज्यूले जानकारी गराउनु भएको छ यो झोलमलको महत्व सहितको विषयमा जानकारी गराउनु हुँदै कमल 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई विशेष गरेर कमल गाउँपालिकाको सबै वडाहरू कृषि प्रधान वडा हो र त्यसमा पनि हाम्रो वडा नम्बर 4 चाहिँ हाइवेको नजिकै उत्पादन भएका चीजहरू पनि बजार लानको लागि सहजी गराउने र यसलाई चाहिँ हामीले सकेसम्म अर्गानिक तरिकाले उत्पादन गर्नुपर्छ र उत्पादित भएका चीजहरूको बजारको व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कमल झोल मल त्यो चाहिँ युरिया र डीएपीलाई विस्थापित गर्दै हामी अर्गानिकतिर जानको लागि चाहिँ कमल झोलको व्यवस्थापन गरेका छौँ र यो व्यवस्थापन चाहिँ अहिले चाहिँ वार्डमै सुरु भएको कुरा पनि समग्र वार्डवासीहरूलाई म जानकारी गराउन चाहन्छु र यो मलको व्यवस्थापनको लागि हामीले यसलाई एउटा रजिस्टर राखेको हुन्छ र कसले कति लग्यो कति बिगामा यसले चाहिँ प्रयोग गर्दैछ भन्ने रेकर्ड पनि होस् भनेर रेकर्डको हिसाबलाई चाहिँ रजिस्टर राखेर हामीले वितरण गर्ने व्यवस्था मिलाएका छौँ र यसलाई चाहिँ कसरी यसलाई चाहिँ प्रयोग गर्ने भन्ने विधि पनि यहाँहरूलाई हामी यहाँ आएपछि यसरी यसरी लगाउनुपर्छ त्यसले गर्दाखेरि बाली नाली चाहिँ यो हिसाबले चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि सबै कुरा ज्ञान पनि दिन्छौँ र साथै अब हामीले हरेक टोल विकासलाई पनि कृषि सम्बन्धीको र झोलमल प्रयोगको बारेमा पनि हरेक टोल विकासमा गएर समूहलाई हामीले जानकारी दिने चाहिँ योजना बनाएको छ र त्यही अनुसार यो झोलमललाई प्रयोग गर्नेछौँ रासायनिक मलको प्रयोगबाट माटो बिग्रदै गएको अवस्थालाई मनन गरी कमल गाउँपालिकाले माटो परीक्षण गरेका क्षेत्रहरूमा कृषि चुन अनुदानमा प्रदान गर्ने कार्यक्रम अगाडि बढाएको छ वडा नम्बर 4 का माटो परीक्षण गरेका टोलमा पनि कृषि चुन प्रदान गरिने तयारी भइरहेको छ यसको महत्व सहित अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई अहिले चाहिँ अब समग्रमा हेर्दाखेरि यो भेगको पनि 50-60 वर्ष पुरानो अवाद भइसकेको चाहिँ स्थिति छ र माटाको उर्वर शक्तिहरू चाहिँ कमजोर हुँदै गइसकेपछि उर्वर घटिसक्ने अवस्था घटिसको देखियो र हामीले माटो परीक्षण केही जग्गामा गर्दाखेरि चाहिँ माटोको जुन तत्त्व छ बोट बिरुवालाई चाहिने त्यो चाहिँ एकदम न्यून भएको देखिएको हुनाले हामीले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दा कृषि विज्ञहरूले चाहिँ पहिला कृषि चुनभन्दा विकल्प छैन सबैभन्दा राम्रो भनेको कृषि चुन हो अब हामीले बढीभन्दा बढी चाहिँ युरिया प्रयोग गरेर त्यहाँ भएका तत्त्वहरू चाहिँ एकदम तुरुन्तभन्दा तुरुन्त बोट बिरुवामा जाने र जमिनको चाहिँ त्यो तत्त्वहरू चाहिँ बोट बिरुवामा गइसकेपछि त्यसलाई फेरि चाहिँ हामीले रिकभर गर्नलाई गाह्रो हुने भएको हुनाले हामीले सकेसम्म युरियाको प्रयोग कम गर्ने त्यसपछि कृषि चुनको प्रयोग गरिसकेपछि चाहिँ 2-3 वर्षको लागि चाहिँ कृषि चुनले फेरि त्यो जमिनलाई आफ्नो अवस्थामा फर्काउने भन्ने खालको प्राविधिकको सल्लाह अनुसार हामीले वडा नम्बर 4 को चाहिँ महाराजी कृषि समूहले हामीले चाहिँ ज्ञान केन्द्रबाटै चाहिँ विज्ञहरू ल्याएर माटो परीक्षण गरियो त्यहाँ हेर्दाखेरि चाहिँ एक कट्ठामा कमसेकम 135 किलोसम्म चाहिँ कृषि चुन लाउनुपर्छ भन्ने खालको रिपोर्ट आयो र सबै ठाउँमा हामीले माटो परीक्षण गर्न भ्याएका छैनौँ र माटो परीक्षण गरेपछि कुन माटोमा कति तत्त्व घटिन्छ र कति कृषि चुन लाउनुपर्छ र कुन कुन तत्त्व लाउनुपर्छ भन्ने कुरो रिपोर्टले जनाउँछ त्यही अनुसार काम गर्ने र अहिले तत्काल चाहिँ कृषि चुनको लागि चाहिँ कृषि विकास यो हाम्रो चाहिँ कृषि विकासले चाहिँ एक कट्ठालाई 135 सिफारिस गरेपछि त्यसको चाहिँ 75% अनुदान र 25% चाहिँ त्यस लागत मूल्यको 25% चाहिँ कृषकहरूले बिहोर्ने गरेको यो अधिवेशनले केही बजेटको व्यवस्था गरेको छ यो बजेटको व्यवस्था केही दिन पछाडि तुरुन्त आउनेछ र जसको माटो परीक्षण गरियो उहाँहरूले चाहिँ आवेदन गरेको खण्डमा चाहिँ यसरी अनुदानको कृषि चुन चाहिँ कृषकहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ 8-10 रुपियाँसम्मको भन्ने छ अब कसरी खरिद गर्छ अहिलेको तत्कालको मूल्य थाहा भएन
8 10 रुपैया किलो भयो भने अब 75% अनुदान र 25% मध्ये भएपछि त्यो 2 रुपैयासम्म पर्छ कि भन्ने 2.5 रुपैया लगभग त्यस्तै होला किलोको त्यो हिसाबले चाहिँ कृषकहरूले चाहिँ पाउने व्यवस्था चाहिँ मिलाएका छौं र छिटै कृषकहरूको चाहिँ खेतमा यो मल पक्का पनि कृषि सुन जान्छ भन्ने हामीले आशावादी राखेका छौं कमल गाउँपालिका वडा नम्बर 4 मा घेराबेरा गरिसकेपछि अब वडा कार्यालय भित्रको बाटोमा इन्टरलक लगाउनका निमित्त बजेट प्राप्त भएको छ अब चाँडै यो कार्य गरिने सँगसँगै वडालाई सौन्दर्यकरणका काम पनि अगाडि बढाइने वडा अध्यक्ष ज्यूले जानकारी गराउनु भएको छ वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई अब वडा कार्यालयको कुरामा यो भन्दा यही चालु आर्थिक वर्षको विनियोजित बजेटबाट वडा कार्यालयको घेराबार सम्पन्न भइसकेको छ र सम्पन्न भइसकेपछि घेराबारभित्रको जमिनलाई पुर्याएको कार्यक्रमको बजेटको व्यवस्था थिएन र त्यस पछाडि हामीले बाहिरको बाटोबाट कार्यालयको गेट्सभित्रसम्म आउनको लागि चाहिँ प्लम गरिसकेका छौँ र त्यो बिचको बाटोलाई चाहिँ हामीले इन्टरलक लगाउने भन्ने कुरा बजेटमै व्यवस्था भएको हुनाले अब यो तुरुन्तै छिटैभन्दा छिटो यो इन्टरलकको व्यवस्था हुन्छ र त्यस पछाडि घेराबाराको भित्रको हाम्रो जुन पुर्याएको छ त्यो पनि हामीले बजेटको व्यवस्थापन वडा कार्यालयबाटै गरेका छौँ र यो पनि छिटै नै अब हामीले वडा कार्यालयभित्रको पुर्याएको काम पनि सुरु गर्छौँ र लगभग 1-1.5 महिनाभित्रमा हामीले सबै कामहरू सम्पन्न गरेर वडा कार्यालयभित्र आउने जाने सहजको वातावरण चाहिँ सिर्जना हुनेछ र अर्को अब हामीले वडा कार्यालयभित्र चाहिँ पुर्याएको काम र इन्टरलकको काम सकिसकेपछि चाहिँ वडा कार्यालयलाई सौन्दर्यीकरण गर्नको लागि चाहिँ हामीले फेरि बजेटको व्यवस्था गरेर चाहिँ यसलाई हामीले साँच्चै भित्र आउँदाखेरि मान्छेलाई रमणीय खालको चाहिँ वडालाई चाहिँ यसो आउँदा बस्ने ठाउँ र हेर्दा हरियाली पानीको व्यवस्था मिलाउँदाखेरि साँच्चै वडा कार्यालय हो भन्ने जस्तो चाहिँ बनाउने हाम्रो चाहिँ योजनामा छ र यहाँहरूले पनि अब आगामी केही दिनमा चाहिँ यहाँहरूले पनि देख्न पाउनुहुनेछ वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ एफएम प्लस सुन्दै रहनुहोला सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला दादुरा रुबेला खोप अभियान बारे अत्यन्त जरुरी सूचना यही फाल्गुन 17 गतेदेखि चैत्र 4 गतेसम्म झापा जिल्लाभरि 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दादुरा रुबेला रोग विरुद्धको खोप लगाउने अभियान सञ्चालन हुँदैछ आफ्ना बालबालिकाहरूलाई नजिकैको स्वास्थ्य संस्था वा खोप केन्द्रमा लगेर खोप लगाउनु हुन अनुरोध छ साथै अभियानमा 5 वर्ष मुनिका बालबालिकाहरूलाई छुट भएको अन्य खोप पनि लगाइने भएकाले अनिवार्य खोप कार्डले आउनु हुन अनुरोध छ खोप अभियानको बारेमा थप जानकारीका लागि नजिकैको स्वास्थ्य संस्था वा महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गर्नुहोला खोप निशुल्क छ यो खोप सुरक्षित छ खोपले जीवन रक्षा गर्छ याद राखौ यसअघि दादुरा रुबेलाको खोप लगाएका बालबालिकाहरूले पनि यो खोप लगाऊ नलगाएकोले त झनै नछुटाऊ स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी आदरणीय श्रोता तथा दर्शक महानुभाव कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ आजको कार्यक्रममा कमल 4 वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले वडावासीलाई वडाका भएका तथा तत्काल हुने विभिन्न योजना तथा कार्यक्रमको विषयमा जानकारी गराइरहनु भएको छ कार्यक्रमको पहिलो खण्डमा हामीले कमल गाउँपालिकाको योजनाबाट कमल 4 सुकुम्बासी बस्तीको बाटोमा इन्टरलक लगाउने कार्य अगाडि बढाइने सम्बन्धको जानकारी त्यसै गरी वडा नम्बर 4 झोलमल तयारी रहेको र यसको महत्व सहित वडा अध्यक्षले गराउनु भएको जानकारी प्रस्तुत गर्यौं त्यसै गरी कृषि चुन 75% अनुदानमा प्रदान गरिने सम्बन्धको जानकारीका साथै वडा कार्यालय भित्रको बाटो इन्टरलक लगाउने सँगसँगै सौन्दर्यकरणको कामलाई पनि आगामी दिनमा अगाडि बढाउने सम्बन्धमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी पनि प्रस्तुत गर्यौं कार्यक्रममा अब भने दहीचोक जीवनचोक हुँदै जाने बाटो कमल गाउँपालिकासम्म पुग्ने
बाटो हो यो बाटो को योजना अहिले धमाधम अगाडि बढिरहेको छ भने यसका निमित्त 4 करोड रुपैयाँको बजेट पनि प्राप्त भएको वडा अध्यक्ष ज्यूले जानकारी गराउनु भएको छ केही समयमै यसको ठेक्का प्रक्रिया अगाडि बढ्ने छ वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई पूर्वाधारको क्षेत्रमा अहिले हामीले सञ्चालनमा आएको दुई चोकबाट जीवन चोक हुँदै क्याम्पा जाने बाटो खण्ड खण्ड हुँदै निर्माण भइरहेको अवस्था र अहिले पनि केही भाग निर्माण हुँदै गरेको र अहिले तत्कालको लागि चाहिँ संघीय सरकारले 4 करोड रुपियाँ यो बाटोलाई चाहिँ कालोपत्रको लागि विनियोग गरिसकेको हुनाले केही समय पछाडि नै ठेक्का प्रक्रियामा गएर यो बाटो जति पनि जीवन चोकदेखि पूर्वपट्टि रहेको छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्दै क्याम्पा पुर्याउने लक्ष्य छ र त्यसले गर्दा चाहिँ बढीभन्दा बढी त्यो बाटोको भूभाग चाहिँ वडा नम्बर 4 ले ओगटेको छ र समग्रमा हेर्दा वडा नम्बर 4 का बासिन्दाहरूको लागि चाहिँ यो बाटोले गर्दा र अरू वडाहरूले पनि यो बाटो बढी प्रयोग गर्ने हुनाले वडा नम्बर 4 चाहिँ धेरै लाभान्वित भएको छ त्यसले गर्दाखेरि यो बाटो संघीय सरकारले पालिका लाई आवागमन गर्नको लागि पनि सबैलाई अरू सबै वडालाई लगभग 4, 5, 6 र 7 विशेष गरेर र बढी लाभान्वित हुने क्षेत्र भनेको चाहिँ स्थानीय स्तरमा चाहिँ वडा नम्बर 4ले नै यसको चाहिँ बढी फाइदा लिने भएको हुनाले यो धेरै चाहिँ दूरगामी र सबैलाई सहज हुने बाटो चाहिँ अब यो बन्दैछ भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु यतिले लगभग हाम्रो अनुमानमा चाहिँ क्याम्पा छुन्छ भन्ने छ किनभने यहाँ अब हामीले अहिलेसम्म पालिका अध्यक्षसँग पनि कुरा गर्दाखेरि चाहिँ भुद्लुङ खोलाको पुललाई यथास्थितिमा राखेर काम गरियो भने चाहिँ पालिका पुग्छ भन्ने छ र भुद्लुङ खोलाको पुल चाहिँ अब पछि समस्या हुँदाखेरि चाहिँ अब स्थानीय सरकारको आफ्नै बजेटले पनि बनाउनुपर्छ भन्ने कुरो भएको हुनाले अब हामीले पुल कलभर्टमा धेरै खर्च नगरिकन हामीले बाटोमा मात्रै खर्च गर्ने हुनाले अब लगभग हामीले पुग्छ भन्ने अनुमान गरेका छौँ जीवनचोक हुँदै पालिकासम्म पुग्ने बाटोको योजना अगाडि बढ्ने सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा वडा अध्यक्षज्यूले चालु आर्थिक वर्षका वडाका योजनाहरूको समग्र अवस्थाको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई समग्रमा वार्डको सिलिङबाट सञ्चालन हुने मा वार्ड स्तरीय कार्यक्रमहरू चाहिँ लगभग 80% चाहिँ सकिसकेको योजना सम्पन्न भइसकेको र 20% योजनाहरू चाहिँ केही योजनाहरू चालु अवस्थामा र केही योजनाहरू चाहिँ अब सम्झौता नै प्रक्रियामा रहेको हुनाले अब हामीले यो महिनाभित्र सम्झौता गरिसकेर अर्को महिनाभित्र सम्पन्न गर्ने चाहिँ हामीले योजना बनाएका छौँ र समग्रमा हेर्दाखेरि वडा नम्बर 4ले योजना सम्झौता र कार्यान्वयनमा अग्रिम पङ्क्तमा छ भन्ने आफूले सोचेको छ र धेरै योजनाहरू सम्पन्न भइसकेको पनि यहाँहरूमा यसै एफएम मार्फत चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अर्को हाम्रो चाहिँ प्रदेश सरकारमा त सञ्चालन भएको ब्याडमिन्टन हलको पनि लगभग 50% कामहरू सम्पन्न भइसकेको छ अब माथि छानु र केही कामहरू मात्रै बाँकी भएको हुनाले यो पनि छिटैभन्दा छिटै सम्पन्न हुन्छ भन्ने चाहिँ हामी आशावादीमा छौँ र त्यो ब्याडमिन्टन हल सम्पन्न भइसकेपछि चाहिँ खेल प्रेमी युवा युवतीहरूको लागि चाहिँ यो एकदम कोसी ढुङ्गा साबित हुन्छ वडा नम्बर 4को लागि चाहिँ किनभने वडा नम्बर 4मा यस्ता खेल मैदानहरू र चाहिँ नभएको अवस्था र त्यहाँ भएको अवस्थामा पनि हामीले एकदम दुःखदायी अवस्थामा हिजो सञ्चालन गरेका थियौँ बाँसका खामाहरू अनि तपाईँको टनेलहरू लगाएर ब्याडमिन्टन सञ्चालन गरेकोमा अब चाहिँ साँच्चै नै ब्याडमिन्टन हल लगभग सम्पन्न हुन लागेको छ र त्यो सम्पन्न भइसकेपछि चाहिँ खेल प्रेमीहरूलाई चाहिँ एकदम उत्साह जोस जागेर साथ खेलमा विकास हुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ तपाईँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-8855 सदैव खुल्ला छ प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू
मन्जु डाङ्गी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।